नमस्ते सबैमा, म सनी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामीले के कुरा पढ्दै छौं त्यसलाई लेखौं। आज हामी पढ्छौं पोटेंशियल एनर्जी अफ ए डाइपोल इन यूनिफॉर्म इलेक्ट्रिक फील्ड। आज हामी यही एउटै कुरा पढ्छौं। किनभने दशैं आइसकेछ, तपाईहरुलाई पनि रमाइलो गर्नु पर्ने होला, त्यसैले आज थोरै पढौं। ल सबभन्दा पहिला यो टपिक स्टार्ट गर्नुभन्दा पहिला केही कुरा हामी रिकल गरौं। तपाईहरुले पढ्नु भएको होला, तपाईहरुले याद होला, तर पनि हामी केही रिकल गरौं। त्यसलाई के हुन्छ नि, त्यो कुरालाई रिकल गरेपछि नि यो टपिक बुझ्न अलि इजी हुन्छ। सबभन्दा पहिला एउटा सानो टपिक हामी रिकल गरौं। पोटेंशियल एनर्जी ऑफ ए चार्जेस इन यूनिफॉर्म इलेक्ट्रिक फील्ड। चार्जेस चार्ज छैन, चार्जेस छ। राम्ररी हेर्नु होला, चार्जेस भन्नु एउटा भन्दा बढी। जब एउटा भन्दा बढी कम्तीमा कति, दुईटा। जब दुईटा चार्जलाई यूनिफॉर्म इलेक्ट्रिक फील्डमा हालियो भने टोटल पोटेंशियल एनर्जी कति हुन्छ त्यसलाई बताऊ। सबभन्दा पहिला यूनिफॉर्म इलेक्ट्रिक फील्ड बनाऊ। यो हाम्रो के भयो, यूनिफॉर्म इलेक्ट्रिक फील्ड भयो। अब मलाई के टास्क पायो नि, इन्फिनिटीबाट दुईटा चार्ज लिएर म आउँछु। एउटालाई भन्छु Q1, इन्फिनिटीबाट लिएर आयो, अर्को Q2। एउटा Q1 लायो, अर्को Q2 लायो भने बताऊ पोटेंशियल एनर्जी। क्वेशन थाहा छ कस्तो सोध्छ, कमन इन्ट्रान्स एक्जाममा क्वेशन सोधिएको क्वेशन हो, म तपाईहरुले बताइदिउ। थाहा छ कसरी क्वेशन सोध्छ? अलि find the work done to assemble these two charges in uniform electric field। डाइरेक्ट क्वेशन यो डायग्राम दिइहाल्छ, यो क्वेशन दिइहाल्छ। भन्नुपर्दा हामीले कति अमाउन्ट अफ वर्क डन गर्नु पर्यो, यसलाई एसेम्बल भन्नुको मतलब सेटल गर्नु, यहाँ लाएर हाल्दिनु, कति अमाउन्ट अफ वर्क डन गर्नु पर्यो। तपाईहरुलाई मैले के बताएको थियो, जति पनि हामी वर्क डन एक्सटर्नल गर्छौं यदि स्लोली लायो भने चेन्ज इन पोटेंशियल एनर्जी को बराबर हुन्छ कि हुँदैन। यो तपाईहरुले याद छ नि, मैले बताएको कुरा हो। यो तपाईहरु पढ्नु पनि हुन्छ, वर्क डन बाइ कन्जर्भेटिभ फोर्स, वर्क डन बाइ एक्सटर्नल फोर्स, वर्क डन थ्योरम, तपाई यो पढ्नु पनि हुन्छ र म ही पढाउँछु। तर अहिले यहाँ यसको युज आयो भने यसलाई हेर्नु होला। वर्क डन जति एक्सटर्नल फोर्सले हामी गर्छौं त्यो सबै चेन्ज इन पोटेंशियल एनर्जी को बराबर हुन्छ जब हामी स्लोली काम गर्छौं भने। अर्को हामीसँग के फर्मुला थाहा थियो, जति पनि पोटेंशियल हुन्छ के को बराबर हुन्छ, पोटेंशियल एनर्जी बाइ चार्ज। थाहा छ। त पोटेंशियल एनर्जीलाई के लेख्न सकिन्छ, U = QV लेख्न सकिन्छ। हेर्नु, यो U भनेको पोटेंशियल एनर्जी हो, न कन्फ्युज हुनु होला। U भनेको के हो, पोटेंशियल एनर्जी, र V भनेको के हो, मात्र पोटेंशियल। यो तीनटा कुरा याद छ कि याद छैन? याद छ भने यसमा कतिवटा एउटा सबभन्दा पहिला यसको केही पोटेंशियल होला, यो सँगै पोटेंशियल एनर्जी, यसको पोटेंशियल एनर्जी लेखौं। युनिट कसरी लेख्न सकिन्छ, एउटा त यो चार्जमा Q1 * V1, यसको केही होला U1 = Q1 * V1, फेरि यसको केही होला Q2 * V2,
फेरि यो दुवैको बीचको डिस्टेन्स छ नि आर, यिनीहरूको बीच पनि केही होला पोटेन्शियल एनर्जीको फर्मुला U इज इक्वल टु K Q1 Q2 बाई आर। तीनटा हामीले हेर्न पाए, सबभन्दा पहिला Q1 V1, अर्को Q2 V2। धेरै विद्यार्थीहरू नि Q1 V1 गर्छ, Q2 V2 गर्छ, भयो सक्यो होइन। एउटा यो दुवैको बीच पनि त बनिरहेछ नि, प्लस K Q1 Q2 बाई आर। यो वर्क डन यति पोटेन्शियल एनर्जी बराबर एक्सटर्नल को बराबर आइहाल्छ। यो हामीलाई डाइरेक्ट यो प्रश्न दिइहाल्छ, फाइन्ड द वर्क डन टु एसेम्बल दिस चार्जेस इन यूनिफॉर्म इलेक्ट्रिक फील्ड। अब वर्क डन हाई र वर्क डन को त केही थाहा नै छैन। ए भाइ वर्क डन बराबर चेन्ज इन पोटेन्शियल एनर्जी को बराबर आउँछ कि आउँदैन? आउँछ। चेन्ज इन पोटेन्शियल एनर्जी को बराबर हामी यति लेख्न सक्छौँ, यसको बराबर डाइरेक्ट यो गरिदिने। बुझ्नुभयो? ल अब अगाडि बढौँ। फेरि केही याद गराउँछु तपाईहरुलाई। डाइरेक्ट अहिले हामी टपिकमा जम्प गर्दैनौँ, केही कुरा याद गराउनु पर्छ। एउटा इलेक्ट्रिक डाइपोललाई, डाइपोल याद छ नि, पेयर अफ इक्वल चार्ज, पेयर अफ इक्वल एन्ड अपोजिट चार्ज सेपरेटेड बाई स्मॉल डिस्टेंस, त्यही एउटा इलेक्ट्रिक डाइपोल इन यूनिफॉर्म एक्सटर्नल, यूनिफॉर्म इलेक्ट्रिक फील्ड। एउटा यूनिफॉर्म इलेक्ट्रिक फील्ड हो, यो म याद गराइरहेको छु। यो लास्ट क्लास हैन, लास्ट च्याप्टर को कुरा हो, यो इलेक्ट्रिक चार्ज को कुरा हो यो, तर पनि म याद गराइदिरहेको छु। हामीले थाहा छ, म केही कुरा याद गराउँछु तपाईलाई। स्टेबल इक्विलिब्रियम र अनस्टेबल इक्विलिब्रियम कसलाई भनिन्छ? स्टेबल इक्विलिब्रियम र अनस्टेबल इक्विलिब्रियम। मान यो यस्तो गयो, यो यस्तो आयो, एउटा बल मैले यहाँ हाल्यो र एउटा बल मैले यहाँ हाल्यो। यो बल 1 मान, यो बल 2 मान। अब तपाईहरु मध्ये कसैले आएर यसलाई ढकाल्दियो, यसमा फोर्स लगाइदियो भने यो त तल आइहाल्छ, आयो। यो तल आएर के अलि माथि जान्छ, तल आउँछ, माथि जान्छ, तल आएर आएर यही मेटिहाल्छ। के यो आफैले माथि फेरि जान्छ? जबसम्म हामी फेरि यसलाई लिएर माथि जाँदैन। इट क्यान नट रिगेन इट्स ओरिजिनल पोजिसन अगेन, ओरिजिनल पोजिसन आफ्टर द एक्सटर्नल फोर्स। यसलाई यहाँबाट मैले फाल्दियो भने, यो एक्सटर्नल फोर्स लगाइदियो भने यो यता आइहाल्छ। त के यो फेरि माथि जान सक्छ? आफैले जान सक्दैन। माथि लग्नको लागि हामीले फोर्स लगाउनु पर्यो भने के यो स्टेबल भयो? भएन। अब यसलाई हेर, यसलाई म ढकाल्छु भने यो अलि माथि जान्छ, तल आउँछ, माथि जान्छ, तल, यस्तो गरी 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 यही सेटल भइहाल्छ। यसमा मैले एक्सटर्नल फोर्स लगाए तर पनि यो केही अलि पोजिसन चेन्ज गर्यो, केही समयपछि आफै आफ्नो ओरिजिनल पोजिसनमा आयो। त यसलाई भनिन्छ स्टेबल इक्विलिब्रियम। यो फिगर 2 स्टेबल इक्विलिब्रियम को कुरा हो, अनि फिगर 1 अनस्टेबल को कुरा हो। स्टेबल भनेको इट क्यान गेन इट्स ओरिजिनल पोजिसन विदाउट एनी एक्सटर्नल फोर्स। मैले यहाँ एक्सटर्नल फोर्स लगायो, घुम्यो, केलाई आफ्नो ओरिजिनल पोजिसनमा आउनको लागि केही एक्सटर्नल फोर्स मलाई लगाउनु पर्यो, पछि लगाउनु परेन। यसमा हेर, मैले ढकाले भने यो तल आयो, आयो आयो आयो, घुम्यो घुम्यो, फेरि आएर बसिहाल्छ। जबसम्म फेरि फोर्स लगाउँदैन तबसम्म यो माथि जान्छ, जाँदैन, त्यो अनस्टेबल भयो। यो केही याद कुरा मैले गराएको, यो जस्ट रिकल मैले गराएको। अब के छ, एउटा डाइपोललाई, डाइपोल थाहा छ नि, जहिले पनि यसरी हाल्ने डाइपोल, माइनस यता माइनस यता प्लस, जहिले पनि डाइपोलले यसरी हाल्ने। किनभने यो स्टेबल डाइपोल हो। कसरी म बताउँछु। तपाईहरुसँग एउटा मेरो के प्रश्न छ, डाइपोललाई जसरी पनि हाल, यसरी हाल, यसरी हाल, यसरी हाल, यसरी, जसरी पनि हाल। मान यसरी हालेछौ, कब यसरी हाल, यसरी हाल, यसरी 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 यसरी, जसरी पनि हाल, एफनेट जहिले पनि 0 हुन्छ। एफनेट जहिले पनि 0 हुन्छ। कसरी म बताउँछु।
यतातिर के फोर्स लाग्छ क्यूई, यतातिर के फोर्स लाग्छ क्यूई। अरे बिर्स्यो के, इलेक्ट्रिक फिल्ड को फर्मुला के थियो फोर्स बाई चार्ज, त फोर्स को फर्मुला के हुन्छ चार्ज इन्टु इलेक्ट्रिक फिल्ड। बिर्स्यो यो दुवै कटिहाल्छ नि, जसरी पनि डाइपोललाई हाल क्यूई फोर्स कट्यो ल। अब के टर्क ने, टर्क भनेको थाहा छ नि के हो, पी इन्टु ई। पी भनेको के हो डाइपोल मुभमेन्ट, जहिले पनि डाइपोल मुभमेन्ट नेगेटिभबाट पोजिटिभतिर जान्छ, डाइपोल मुभमेन्ट जहिले पनि नेगेटिभबाट पोजिटिभतिर जान्छ। भेक्टर प्रोडक्ट हो, यसलाई ब्रेक गर्यो पी साइन थीटा। अब पी डाइपोल मोमेन्ट र इलेक्ट्रिक फिल्डको बीचको एंगल कति छ हेर त, डाइपोल मोमेन्ट पनि त्यतै गइरहेछ, इलेक्ट्रिक फिल्ड पनि त्यतै गइरहेछ, 0 डिग्री एंगल छ। पी साइन 0, साइन 0 भन्नुको अर्थ 0 हो। एफ नेट त जहिले पनि 0 हुन्छ, तर टाउ नेट 0 हुन पनि सक्छ, 0 हुन पनि सक्दैन। यो हाम्रो के स्टेबल इक्विलिब्रियमको केस आयो, स्टेबल इक्विलिब्रियम। किन यसले स्टेबल भनिन्छ, मान यसले अलिकति माथि यसले गर्दियो, यो यस्तो छ, यो डाइपोल यसले यस्तो गर्दियो भने के इलेक्ट्रिक फिल्ड डाइपोल मोमेन्ट र इलेक्ट्रिक फिल्डको बीचको एंगल बन्छ, केही भ्यालु आउँछ नि, टर्क लगाएर फेरि के यो यस्तो भइहाल्छ, यसरी हुन्छ फेरि यसरी भइहाल्छ। टर्क भन्नुको मतलब घुमाउनु, कुनै घुमाउनु, रोटेट गराइदिनु। यसरी मैले यसलाई हाल्छु भने यहाँ त हेर त, यता हुन्छ माइनस यता हुन्छ प्लस, इलेक्ट्रिक फिल्ड यता गइरहेछ, केही एंगल त बनिरहेछ, केही एंगल बन्छ भने यहाँ केही भ्यालु आउँछ त त्यो टर्क हुन्छ। टर्कले फेरि यसलाई यस्तो गरिदिन्छ, किन, किनभने यतातिर क्यूवी फोर्स, यतातिर यताबाट फोर्स लाग्छ, यताबाट फोर्स लाग्छ, फेरि यस्तो भइहाल्छ। त्यसैले स्टेबल इक्विलिब्रियमको केस आयो। अब अनस्टेबल इक्विलिब्रियम, एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड बनाऊ, अनस्टेबल इक्विलिब्रियममा नि डाइपोललाई नि यसरी हालिन्छ, सबै मैले लास्ट क्लासको कुरा हो, यसरी हालिन्छ, बुझ्नु भएको। यसमा पनि एफ नेट 0 आउँछ, कसरी म बताउँछु। एफ नेट जहिले पनि 0 हुन्छ, एफ नेट त जहिले पनि डाइपोल इलेक्ट्रिक फिल्ड, डाइपोलको नि एफ नेट नै 0 हुन्छ, सिम्पल कुरा, डाइपोलको एफ नेट नै 0 हुन्छ। किन, यो प्लस चाहिँ यतातिर जान्छ क्यूई, यो माइनस को यतातिर आउँछ क्यूई, दुवै अपोजिटमा छ, कटिहाल्छ। अब टर्क, टाउ नेट भनेको के हो भेक्टर पी इन्टु भेक्टर ई, पी साइन थीटा। हेर त डाइपोल मोमेन्ट जहिले पनि माइनसबाट प्लसमा जान्छ, अनि इलेक्ट्रिक फिल्ड उता कति एंगल बनिरहेछ 180 डिग्री, कति एंगल बनिरहेछ 100, अनि साइन 180 0 नै हुन्छ। यसमा पनि टाउ नेट 0 आयो। अब एउटा लास्ट केस, स्टेबल इक्विलिब्रियमको बुझ्नुभयो तपाईले। अब यसमा मैले के एउटा के बुद्धि लगाएर बताउनु, पोटेन्शियल इनर्जी स्टेबल इक्विलिब्रियमको केसमा बढी हुन्छ कि अनस्टेबल इक्विलिब्रियमको केसमा बढी हुन्छ, यो बुद्धि लगाएर तपाईहरु बताउनु। मैले तपाईहरुले बताएको थियो, दिनभरि मान्छे काम गर्यो, दिनभरि मान्छे काम गर्यो, रातिमा त थक्छ, त्यसको इनर्जी जान्छ भने के त्यसले आनन्दले निन्द्रा लाग्छ कि लाग्दैन, हो त स्टेबलमा भयो कि भएन, भयो। जब जब स्टेबलको कुरा हुन्छ पोटेन्शियल इनर्जी जहिले पनि लो हुन्छ, जब जब अनस्टेबलको कुरा हुन्छ पोटेन्शियल इनर्जी हाई हुन्छ। अब बुझ न, कसैले दिनभरि सुतेछ, रातिमा त उलाई निद्रा लाग्दैन, उले बडी फुर्ती हुन्छ, काम गरेको हुन्छ, जब उसँग बडी इनर्जी हुन्छ भने रातिमा निद्रा लाग्छ, उलाई लाग्दैन, त्यो हल्छ हल्छ, मोबाइल चलाउँछ, के गर्छ, त्यो अनस्टेबलको कुरा आयो। स्टेबलको केसमा जहिले पनि एनर्जी लो हुन्छ, पोटेन्शियल इनर्जी लो हुन्छ, पोटेन्शियल इनर्जी लेस। अनस्टेबलको केसमा पोटेन्शियल इनर्जी यु भनेको मोर हुन्छ, यु लाई नै पोटेन्शियल इनर्जी भनिन्छ, बुझ्नुभयो। ल अब हामी आफ्नो एउटा लास्ट केस हामी गरौँ। लेस बुझ्नुभयो, मोर बुझ्नुभयो, एउटा न्यूट्रल इक्विलिब्रियम। यो सम्म याद गरे, जुन हामी टपिक पढ्छ नि डाइपोललाई इलेक्ट्रिक फिल्डमा हाल्यो भने पोटेन्शियल इनर्जी, त्यसमा काम लाग्छ। यो हाम्रो भयो युनिफर्म इलेक्ट्रिक फिल्ड। अब हामीले यसमा एउटा डाइपोल हालौं,
यो प्लस यतातिर माइनस भयो। तपाईहरु बताउनु फोर्स नेट त जहिले पनि 0 आउँछ। यो मैले तपाईहरुले रटवाई नै दिएको छु। डाइपोल को जहिले पनि नेट फोर्स 0 हुन्छ। टाउ नेट को कुरा गरौँ। टर्क को P क्रॉस E PE sin थीटा। हेर डाइपोल मोमेन्ट जहिले पनि माइनस बाट प्लस मा अनि इलेक्ट्रिक फिल्ड उता कतिको एंगल बनिरहेछ 90 डिग्री बनिरहेछ भने PE sin 90 sin 90 भनेको 1 PE यसमा के मैक्सिमम आयो कि आएन त यो हाम्रो न्यूट्रल को इक्विलिब्रियम भनिन्छ। यसले न्यूट्रल इक्विलिब्रियम। यो केसमा न्यूट्रल इक्विलिब्रियम भनिन्छ। बुझ्नु भएको? ल अब हामी आफ्नो टपिक स्टार्ट गरौँ। हो आजको टपिक स्टार्ट गरौँ। पोटेंशियल energy of a dipole in uniform electric field। एउटा डाइपोललाई युनिफर्म इलेक्ट्रिक फिल्डमा हालियो भने कतिको पोटेन्शियल एनर्जी हुन्छ त्यसको निकाल्नु छ। जहिले पनि नि फिजिक्समा नि कुनै पनि कुराको टपिक कुनै पनि टपिक दिन्छ नि त्यसको मिनिङ हुन्छ। हामी टपिकबाट नै डायग्राम बनाउँछौं। हेर्नुहोस् हामीले के भनेछ युनिफर्म इलेक्ट्रिक फिल्ड सबभन्दा पहिला बनाऊ। युनिफर्म इलेक्ट्रिक फिल्ड यो हाम्रो के भयो युनिफर्म इलेक्ट्रिक फिल्ड। यो अलि बाङ्गो भयो तपाईहरु स्केलले बनाउनु होला। इक्वी स्पेड भनिन्छ। प्यारलल र इक्वी स्पेड जान्छ सेम सेम ग्याप भएको बनाउनु होला। युनिफर्म इलेक्ट्रिक फिल्ड भयो। अब एउटा डाइपोल बनाऊ। डाइपोललाई यसरी हाल। डाइपोल को जहिले पनि माइनस यतातिर हुन्छ प्लस उतातिर हाल्ने किनभने त्यो स्टेबलाइजन हुन्छ। एउटा डाइपोल यसरी छ यसरी मैले डाइपोललाई ल्याएर हाल्दियो। अब पोटेन्शियल एनर्जी भन्दैछ भने यसलाई त केही काम गराउनु पर्यो किनभने हामीले के थाहा छ वर्क डन एक्सटर्नल बराबर नै चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ। त केही त वर्क गराउनु पर्यो अनि नि पोटेन्शियल एनर्जी आउँछ। बिना वर्क गराइकन कसरी पोटेन्शियल एनर्जी त्यहाँ आउन सक्छ र आउन सक्दैन। केही त वर्क गराउनु पर्यो भने यस्तो हालेछ यसलाई रोटेट गराएर यस्तो हाल्दियो। केही त वर्क मैले गरायो मैले केही फोर्स पनि लगायो र केही डिस्टेन्स पनि ट्राभल गर्यो। त वर्क को फर्मुला के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स पनि लगाए डिस्प्लेसमेन्ट पनि भयो त वर्क त भयो। यहाँ यस्तो छ यसलाई रोटेट गरेर यहाँ यस्तो लगाइदियो। यही डाइपोललाई त यो डाइपोललाई के मैले गर्दियो रोटेट गरेर यहाँ लगाइदियो। यो बुझ डी थीटाले रोटेट गर्यो। डी भनेको के सानो अलिकति मात्र यस्तो थियो अब रोटेट गरेर यस्तो हाल्दियो। यही कुरा अब यहाँ यस्तो आइयो। यो मेट्ने होइन किनभने एंगलको पनि कुरा हुन्छ। यो जुन पहिला वाला हाम्रो यस्तो थियो नि यो केही थीटा एंगल बनाइरहेको होला। यो थीटा एंगल बनाउँछ थीटा 1 भन यसलाई थीटा 1 माने यो यस्तो थियो पहिला त यो केही थीटा 1 एंगल बनाइदियो। अब यसले रोटेट गरिदियो भने एंगल त बढ्यो त यो थीटा 2 बनाइरहेछ। यो थीटा 1 बनाइरहेछ। बुझ्नु भएको? ल अब डेरिवेसन स्टार्ट गरौँ। हामीले के थाहा छ वर्क डन जुन एक्सटर्नल हुन्छ त्यो चेन्ज इन पोटेन्शियल एनर्जी को बराबर हुन्छ। हामीले क्लास 7 8 9 10 मा के पढेको थियो वर्क डन जति पनि एक्सटर्नल हुन्छ। किन एक्सटर्नल हामी एक्सटर्नल भन्नुको मतलब बाइ आवर ह्यान्ड हातले काम गरिएकोलाई भनिन्छ वर्क डन एक्सटर्नल फोर्स एक्सटर्नल। इंटीग्रेशन ऑफ फोर्स इन्टु डिस्प्लेसमेन्ट डीएस यस्तो भयो। यसलाई भनिन्छ ट्रान्सलेशनल एक्सपेक्ट।
ट्रान्सलेसन एक्सपेक्ट ट्रान्सलेसनल तपाईले पढ्नुहुन्छ रोटेशनल च्याप्टरमा क्लास 12 मा। अब यसले रोटेशनलमा म लेख्छु नि, रोटेशनलमा हेर्नु फोर्सले गर्दा के भयो, रोटेट भयो। रोटेटलाई नै के भनिन्छ, टर्क भनिन्छ, टर्क भनिन्छ। म अलि लेखिदिन्छु फेरि तपाईले बताउँछु। एक्सटर्नल किनभने हामीले आफ्नो हातले गरिरहेको छौँ। यो रोटेशनल एक्सपेक्ट भयो। यो रोटेशनल एक्सपेक्ट भयो। तपाईहरु के क्लियर गर्नु होला, फोर्स टाउमा टर्कमा चेन्ज भयो र डीएस सानो डिस्प्लेसमेन्ट डी थीटामा चेन्ज भयो हो। ट्रान्सलेशनल अनि रोटेशनलमा जब जब रोटेट हुन्छ नि त फोर्स टर्कमा चेन्ज भइहाल्छ र डिस्प्लेसमेन्ट डी थीटामा चेन्ज भइहाल्छ। जब जब कुरा रोटेशनलको कुरा हुन्छ भने तपाई यो क्लास 12 मा पढ्नुहुन्छ। अहिले त हामीसँग त्यति पर्याप्त समय छैन कि यो सबैले डेरिभेसन गरौँ। यो तपाई क्लास 12 मा पढ्नुहुन्छ किन यो यसरी भएको, ल म नै पढाउँछु तपाईहरुलाई, मेरै युट्युब च्यानलमा तपाईहरुलाई पाउँछ त्यो कुरा। थाहा छ एक्सटर्नल किन आयो, किनभने हामीले आफ्नो हातले उठाएर यस्तो गरिदियो। ल कहाँबाट कहाँ गरियो, इन्टिग्रेट कहाँबाट कहाँ, थीटा 1 पहिला थियो, थीटा 2, थीटा 1 पहिला थियो, थीटा 2। इन्टिग्रेसन भनिन्छ, यसलाई डिफिनिट इन्टिग्रेसन भनिन्छ। तपाईहरु पढ्नुहुन्छ म्याथमा। इन्टिग्रेसन थीटा 2 थीटा 1, टर्कको फर्मुला के हो, पी sin थीटा, अनि यो डी थीटा जस्ताको तस्तै। वर्क डन एक्सटर्नल, बुझ्नु भएको, बुझ्नु। वर्क डन एक्सटर्नल भन्नुको मतलब थीटा 1 थीटा 2। अब इन्टिग्रेसन के हुन्छ, जति पनि कन्स्टेन्ट कुरा हुन्छ नि त्यसले केही गर्दैन। हेर्नु त यहाँ हाम्रो डाइपोल मोमेन्ट कन्स्टेन्ट छ कि छैन, सेम डाइपोललाई नि मैले ल्याएर यहाँ हालेको छु। जुन डाइपोल यहाँ थियो त्यही डाइपोल मोमेन्ट त दुवै केसमा कन्स्टेन्ट छ त डाइपोल बाहिर आइहाल्छ। दिएको सिस्टममा इलेक्ट्रिक फिल्ड पनि कन्स्टेन्ट छ, ई पनि बाहिर आइहाल्छ। त भित्र बाँच्यो के, sin थीटा डट डी थीटा। तपाईहरु म्याथमा के पढ्नुहुन्छ, sin थीटा को इन्टिग्रेसन नि माइनस cos थीटा हुन्छ। तपाईहरु यो म्याथमा पढ्नुहुन्छ, माइनस cos थीटा मात्र म्याथ युज भइरहेछ, फिजिक्स गायब भयो। यहीँबाट फिजिक्स गायब भयो, यहाँबाट सबै म्याथ हो। थीटा 1 थीटा 2, यसलाई लोअर लिमिट भन्ने, यसलाई अप्पर लिमिट भन्ने। अब के गर्ने, अप्पर लिमिट माइनस लोअर लिमिट, माइनस cos थीटा 2 माइनस माइनस cos थीटा 1 को अर्थ p माइनस cos थीटा 2 प्लस cos थीटा 1। त्यसलाई चेन्ज गरेर के लेखिदिने, cos थीटा 1 माइनस cos थीटा 2। यो म्याथ युज गरेको तपाईहरुलाई थाहा छ। मान्नु यो x हो, यो y हो, भित्र के छ अनि dx छ भने थाहा छ कसरी गरिन्छ, के यस्तो ब्राकेट दिने, यो x यताको यता, यो y यताको यता, एकचोटी नि y हाल्ने अनि एकचोटी माइनस x हाल्ने, यसलाई ब्राकेटको भित्र यसरी यसलाई सोल्भ गर्ने। बुझ्नु भएको, त्यही कन्सेप्ट युज गरेको। तपाईहरु म्याथमा पढ्नुहुन्छ, नआतिनु होला। यो हाम्रो के भयो, वर्क डन एक्सटर्नल आयो। यो सबै वर्क डन एक्सटर्नल आयो, वर्क डन एक्सटर्नल आयो। के हाम्रो वर्क डन एक्सटर्नल भन्नुको मतलब के हो, वर्क डन एक्सटर्नल भन्नुको मतलब नै के हो, चेन्ज इन पोटेन्शियल एनर्जी। du इज इक्वल टू p cos थीटा 1 माइनस cos थीटा 2, cos थीटा 1 माइनस cos थीटा 2। के हाम्रो डेरिवेसन कम्प्लिट भयो, भएन। किन, हाम्रो टपिक त पोटेन्शियल एनर्जी छ र हामीलाई के पायो, चेन्ज पोटेन्शियल एनर्जी पायो। याद गर्नु होला, मैले तपाईहरुलाई एउटा के कुरा बताएको थियो, जहिले पनि चेन्ज पोटेन्शियल एनर्जी डिफाइन हुन्छ। यदि हामीले पोटेन्शियल एनर्जी निकाल्नु छ भने कुनै एउटा पोजिसनमा पोटेन्शियल एनर्जी 0 मान्नु नै पर्छ। चेन्ज भनेको के, दुईटा हुन्छ, दुवैको डिफरेन्स हुन्छ, त्यसैले नि चेन्ज भनिन्छ। भन्ने हामीलाई चेन्ज पोटेन्शियल दिएको छ, पोटेन्शियल मात्र निकाल्नु छ भने
हामीलाई कुनै एउटा पोइन्टमा हामी पोटेन्शियल 0 मान्छौँ। जस्तै तपाईहरुले पढ्नु भएको होला पोटेन्शियल इज इक्वल टु mgh mgh। त ग्राउन्डमा हामीले कुनै पनि कुरा हाल्छौँ भने त्यसको पोटेन्शियल 0 हुन्छ। तपाईहरुले क्लास 8 मा पढ्नु भएको होला। एक्चुअलीमा त्यसको पोटेन्शियल 0 हुँदैन। हामी एज्युम गर्छौं पोटेन्शियल एट हाइट निकाल्नको लागि हामी एज्युम गर्छौं के पोटेन्शियल ग्राउन्ड लेभलमा 0 हुन्छ, तर एक्चुअलीमा पोटेन्शियल त्यहाँ 0 हुँदैन, हामी एज्युम गरेको। त्यस्तै हामी यहाँ के गर्छौं, वर्क डन एक्सटर्नल इज इक्वल टू चेन्ज इन पोटेन्शियल एनर्जी भन्नुको अर्थ P cos थीटा 1 माइनस cos थीटा 2। चेन्ज पोटेन्शियल एनर्जी त हामी एउटा पोइन्टमा एज्युम गर्छौं, लेट थीटा 1 इज इक्वल टू 90 डिग्री देन u इनिशियल इज इक्वल टू 0। किन थीटा 1 90 डिग्रीमा हाल्यो हामीले, किनभने cos मा cos 90 डिग्रीमा कति भइहाल्छ, cos 90 डिग्रीमा 0 भइहाल्छ। त हामीले त के थाहा छ, म यहाँ नोटमा लेखिदिन्छु, अलवेज चेन्ज पोटेन्शियल एनर्जी इज डिफाइन्ड if we have to find the potential energy at one point, then we have to assume potential 0 at अदर पॉइंट। जहिले पनि नि चेन्ज पोटेन्शियल एनर्जी डिफाइन हुन्छ। यदि हामीले पोटेन्शियल एनर्जी कुनै एउटा, जस्तै म यहाँ तपाईहरुले केही सिम्पल केही बुझे छैन अहिले, यो मैले लाग्छ केही बुझेन। du भनेको के हो, पोटेन्शियल एनर्जी फाइनल माइनस पोटेन्शियल एनर्जी इनिशियल इज इक्वल टू P cos थीटा 1 माइनस cos थीटा 2 हो। त मैले यहाँ के लेखेको छु, जहिले पनि चेन्ज पोटेन्शियल एनर्जी डिफाइन हुन्छ। यदि हामीले पोटेन्शियल एनर्जी कुनै एउटा पोइन्टको निकाल्नु छ, दुईटा पोइन्ट आयो एउटा पोइन्ट, त हामीले अर्को पोइन्टमा के पोटेन्शियल एज्युम गर्नुपर्छ, 0 एज्युम गर्नुपर्छ। डाइरेक्ट 0 एज्युम 0 लेख्न मिल्दैन, 0 हेराउनको लागि केही प्रुफ चाहियो भने लेट थीटा 1 इज इक्वल टू 90 डिग्री देन u इनिशियल इज इक्वल टू 0 कसरी हुन्छ, P cos थीटा cos 90 इज इक्वल टू 0 देन uf माइनस u I इज इक्वल टू P cos थीटा 1 माइनस cos थीटा 2। uf इज इक्वल टू u लेख्ने, इनिशियल में कति 0 हालेको P cos 90 माइनस cos थीटा 2, u इज इक्वल टू P, यो माइनस बाहिर आएर cos थीटा मात्र भयो। थीटा 2 लाई एज्युम के गर्दिने थीटा, u इज इक्वल टू माइनस P cos थीटा। अब हाम्रो के डेरिवेशन कम्प्लिट, के टपिक थियो हाम्रो पोटेन्शियल एनर्जी एउटा डाइपोलको युनिफर्म इलेक्ट्रिक फिल्डमा। यो कन्डिसनल डिराइभ भयो। किन यो डिराइभ गर्नको लागि हामीले एउटा पोइन्टमा कति 0 एज्युम गरेको थियो। थीटा 1 लाई 90 डिग्री हाल्यो भने पोटेन्शियल इनिशियलीमा कति आयो 0 आयो। किन जहिले पनि चेन्ज पोटेन्शियल एनर्जी डिफाइन हुन्छ। पोटेन्शियल एनर्जी एउटा पोइन्टको निकाल्नको लागि 0 गर्नुपर्छ। त u इज इक्वल टू माइनस P cos थीटा, यो हाम्रो डेरिवेशन कम्प्लिट भएको। अब यसलाई स्पेशल केसमा बुझौं। u इज इक्वल टू माइनस P cos थीटा। हामीले भर्खर के निकालेको, u इज इक्वल टू माइनस P cos थीटा। के लाई
माइनस पी भेक्टर ई डट भेक्टर ई को क्रस प्रोडक्ट लेख्न मिल्छ मिल्छ यस्तो पढेको थियो कि पढे थिएन भेक्टर ए डट भेक्टर बी लाई के लेख्न मिल्छ एबी cos थीटा त्यही त गरेको पी cos थीटा छ भने यसले भेक्टर फर्ममा हालिदिएको ल अब यसलाई फिल गरेर पढौं फिल गरेर मैले के भनेको थियो स्टेबलमा जहिले पनि पोटेन्शियल एनर्जी कम हुन्छ अनस्टेबलमा हाई हुन्छ कसरी अहिले तपाईलाई थाहा हुन्छ स्टेबल केसको कुरा गरौं स्टेबल केसको यूनिफर्म इलेक्ट्रिक फिल्ड यहाँ हामीले ड्रा गर्यो यूनिफर्म इलेक्ट्रिक फिल्ड हामीले यहाँ बनाएको स्टेबल केसमा माइनस यता हुन्छ डाइपोलको अनि प्लस यता हुन्छ पोटेन्शियल एनर्जीको फर्मुला के हो माइनस पी cos थीटा हो थीटा कति छ यहाँ 0 डिग्री किनभने डाइपोलको मोमेन्ट यसरी छ माइनसबाट प्लस अनि त्यही डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड छ थीटा 0 छ थीटा इज इक्वल टू 0 डिग्री u इज इक्वल टू माइनस पी cos 0 भनेको 1 u इज इक्वल टू माइनस पी यो भ्यालु बढी आयो कि कम आयो लिस्ट भ्यालु त यो स्टेबल केसमा के भ्यालु लिस्ट आयो कि आएन पोटेन्शियल एनर्जीको मैले केही कुरा झुटो बोलेन जे थियो मैले प्रुफ पनि गराएर हेराए अब अनस्टेबलको केसमा भ्यालु बढी आउँछ हेर्नु होला अनस्टेबल इक्विलिब्रियममा यूनिफर्म इलेक्ट्रिक फिल्ड बनाऊ यूनिफर्म इलेक्ट्रिक फिल्ड यो हाम्रो भयो र यतातिर प्लस र यतातिर माइनस अनस्टेबलको केसमा डाइपोल मोमेन्ट कसरी गर्छ माइनसबाट प्लसमा जहिले पनि डाइपोल मोमेन्ट आउँछ इलेक्ट्रिक फिल्ड हाम्रो उतातिर गएको उतातिर पोटेन्शियल लेख्ने तरिका माइनस पी cos थीटा थीटा कति छ थीटा इज इक्वल टू 180 डिग्री छ थीटा 180 डिग्री छ भने पोटेन्शियलको भ्यालु पी cos 180 डिग्री cos 180 भनेको -1 माइनस प्लस त यो पी भइहाल्छ भ्यालु कस्तो आयो मोर भ्यालु आयो अनस्टेबलको केसमा पोटेन्शियल एनर्जी बढी छ कि छैन छ त यही भाइ बहिनीहरु यही हाम्रो थियो अब यसका रिलेटेड क्वेशन अलि गरिहालौं 3-4 वटा अनि यो टपिकलाई क्लोज गर्छौं हामी थाहा छ नि म यहाँ फर्मुला एकचोटी तपाईहरुले रिपिट गराइदिउ चेन्ज पोटेन्शियल एनर्जी कति आको थियो P cos थीटा 1 माइनस cos थीटा 2 अनि पोटेन्शियल एनर्जी कति आको थियो माइनस P cos थीटा यो थाहा छ नि थीटा 1 के हो पहिलो वाला एंगल डाइपोल यसरी हालेछ त यो थीटा 1 बनेछ अब यसलाई यसरी रोटेट गर्दियो भने यो पछिको एंगल हो यो फर्स्ट एंगल अनि यो सेकेन्ड एंगल मैले क्वेशन गराएर पचाउँ यो अहिले हामी दुईटा फर्मुला याद गरौँ केही अब हामी क्वेशन प्र्याक्टिस गरौँ म क्वेशन लेखेको होला अहिले जे पढेको त्यसैको रिलेटेड केही क्वेशन गरौँ एन इलेक्ट्रिक dipole of moment P lying along a uniform electric field E the work done in rotating the dipole by 90 degree is option दिइहाल्छ PE option B दिइहाल्छ root 2 PE option C दिइहाल्छ PE by 2 option D दिइहाल्छ 2 PE यो हामीसँग
यो हाम्रो क्वेसन भयो। क्वेसनलाई फिजिक्समा जहिले पनि क्वेसनलाई नि भाइ बहिनीहरू म 50 चोटि भनिदिएको होला, तपाईहरु पनि 50 चोटि सुनिहाल्नु भएको होला। फिजिक्समा जहिले पनि क्वेसन पार्ट वाइज पार्ट पढौँ। एउटा इलेक्ट्रिक डाइपोल छ जसको डाइपोल मोमेन्ट भेक्टर p छ, लाइङ एलोङ द युनिफर्म इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा नै त्यसको डाइपोल मोमेन्ट लाई गइरहेछ। वर्क डन रोटेटिङ द डाइपोल 90 डिग्री। भन्नुको अर्थ एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड छ, त्यसमा डाइपोल यसरी छ माइनस प्लस, डाइपोल मोमेन्ट कसरी जान्छ माइनसबाट प्लस। यति क्वेसन हामीले गर्यौं। इलेक्ट्रिक फिल्ड अफ डाइपोल मोमेन्ट लाइङ एलोङ एन युनिफर्म इलेक्ट्रिक फिल्ड ई। यति क्वेसन हामीले गर्यौं। यो फुल स्टप, जबसम्म फुल स्टप आउँदैन तबसम्म क्वेसन कम्प्लिट हुँदैन। यो फुल स्टपसम्म हामीले क्वेसन गर्यौं। अब के भन्छ, वर्क डन इन रोटेटिङ द डाइपोल बाइ 90 डिग्री। सेकेन्ड केस, यो हाम्रो क्वेसन थियो। अब हामीले यही इलेक्ट्रिक फिल्डमा त्यो डाइपोललाई म यसरी हाल्दिन्छ, यो माइनस अनि यो प्लस। डाइपोल मोमेन्ट जहिले पनि माइनसबाट प्लसमा जान्छ। पहिला यस्तो थियो, अब यस्तो गरिदियो भने कति वर्क डन गरिन्छ तपाईहरुलाई थाहा होला। तपाईहरुले के थाहा होला, मैले दुईटा मेथडले बताउँछु। वर्क डन एक्सटर्नल के हुन्छ, चेन्ज इन पोटेन्शियल एनर्जीको बराबर हुन्छ। चेन्ज पोटेन्शियल एनर्जी भन्नुको मतलब पोटेन्शियल एनर्जी फाइनल माइनस पोटेन्शियल एनर्जी इनिशियल। यो इनिशियल कन्डिसन हो, यो फाइनल हो। इनिशियलमा पोटेन्शियल एनर्जी कति थियो दाइ, तपाईले भर्खर फर्मुला पढाउनु भयो, माइनस पी कस थीटा। माइनस पी थीटा कति छ 0 डिग्री छ, कस 0 भन्नुको मतलब 1। यसमा हेर, पोटेन्शियल एनर्जी फाइनल भन्नुको मतलब माइनस पी कस थीटा। कस कति छ 90 डिग्री छ। हेर, डाइपोल अनि इलेक्ट्रिक फिल्डसँग कति 90 डिग्री बनिरहेछ, यहाँ 0 डिग्री बनिरहेको थियो। माइनस पी कस 90 डिग्री भन्नुको अर्थ 0। त पोटेन्शियल एनर्जी फाइनल 0 आयो अनि इनिशियल माइनस पी आयो, त के बाँच्यो पी बाँच्यो। बुझ्नुभयो कसरी? यो हाम्रो थियो फर्स्ट मेथड। सेकेन्ड मेथडमा कसरी गरिन्छ, सेकेन्ड मेथडले डाइरेक्ट हामी त्यो फर्मुला लगाइदिन्छौँ, डेल्टा यु इज इक्वल टु पी ब्रैकेट cos थीटा 1 माइनस cos थीटा 2। त्यसले दुई लाइनमा भइहाल्छ। चेन्ज इन पोटेन्शियल एनर्जी भन्नुको मतलब पी cos थीटा 1 माइनस cos थीटा 2 ब्रैकेट क्लोज। पी त थाहा छैन, पी मात्र पी दिएछ, ई पनि ई दिएछ। थीटा 1 कति छ 0 डिग्री, cos 0। थीटा 2 कति छ cos 90 डिग्री, cos 90 डिग्री। cos 0 डिग्री भनेको 1, cos 90 भनेको 0। 1 माइनस 0 इज इक्वल टू 1, त कति आयो पी नै आयो, डेल्टा ई। त हाम्रो के अप्सन बाँच्यो, पी नै करेक्ट अप्सन हाम्रो हुन्छ। यो फर्मुला युज गर्ने तरिका बुझ्नुभयो। थीटा 1 भनेको ओरिजिनल पोजिसनमा यस्तो थियो, अनि यसले तब थीटा 1 त्यो भयो, अनि यसले क्वेसनमा रोटेटिङ द डाइपोल बाइ 90 डिग्रीलाई डाइपोललाई 90 डिग्रीमा रोटेट गरिदियो भने पछिको एंगल कति भयो त यो थीटा 2 भयो भने यति हाम्रो आयो। ल अब अर्को क्वेसन गरौँ। work done in moving dipole from a stable equilibrium position to unstable equilibrium position in electric field is option A
p, ऑप्शन बी √2p, ऑप्शन सी p/2, ऑप्शन डी 2p। यसमा पनि पार्ट वाइज पार्ट हामी फिजिक्समा क्वेसन गरौँ। वर्क डन एउटा डाइपोललाई स्टेबल इक्विलिब्रियमबाट अनस्टेबल, त्यसैले मैले यो याद गराइदिएको कुन बेला स्टेबल इक्विलिब्रियम डाइपोललाई भनिन्छ, कुन बेला अनस्टेबल इक्विलिब्रियम डाइपोललाई भनिन्छ। युनिफर्म इलेक्ट्रिक फिल्डमा नि यो भयो एउटा, मैले डाइपोललाई जहिले पनि माइनस यता हुन्छ डाइपोलको र प्लस यता, यो के भयो, यो स्टेबल इक्विलिब्रियम भयो। भयो भयो यसको डाइपोल मोमेन्ट यता हुन्छ भने यसको पोटेन्शियल इनर्जी इनिशियल भन कति हुन्छ, -p cos थीटा हुन्छ। -p थीटा कति हुन्छ, 0 डिग्री। डाइपोल मोमेन्ट अनि इलेक्ट्रिक फिल्डको बीचको एंगल कति छ, 0 डिग्री छ। cos 0 भन्नुको मतलब 1, त यो -p आयो। अब केलाई नि स्टेबलबाट अनस्टेबलमा रोटेट गरिदियो भने अर्को युनिफर्म इलेक्ट्रिक फिल्डमा के गरिदियो, यसलाई रोटेट, त्यसैले रोटेट गरिदियो। म पार्ट वाइज म चाहन्थ्यो भने यसैमा फिगर बनाइदिन्थ्यो, तर तपाईले बुझ्न अलिक अप्ठ्यारो हुन्थ्यो। त्यसलाई रोटेट गरिदियो। अनस्टेबल इक्विलिब्रियमको मतलब प्लस यता माइनस यता, डाइपोल मोमेन्ट जहिले पनि माइनसबाट प्लसमा जान्छ, थाहा छ। अनि इलेक्ट्रिक फिल्ड उता गइरहेछ, यसको पोटेन्शियल इनर्जी फाइनल कति हुन्छ, -p cos थीटा। फर्मुला थाहा छ, -p cos थीटा कति हुन्छ, थीटा 180 हुन्छ, किनभने डाइपोल मोमेन्ट यता गइरहेछ, इलेक्ट्रिक फिल्ड उता गइरहेछ। cos 180 डिग्री मतलब -p कति हुन्छ, cos 180 डिग्री -1, माइनस माइनस प्लस भइहाल्छ, त यो p भइहाल्छ। बुझ्नु भएको, यो p भयो। अब हामीले त पोटेन्शियल सोधे छैन, वर्क डन सोधेछ। हामीले के थाहा छ, वर्क डन एक्सटर्नल भन्नुको मतलब चेन्ज इन पोटेन्शियल इनर्जी। चेन्ज भन्यो के, फाइनल माइनस इनिशियल। फाइनल कति छ, p माइनस इनिशियल कति छ, -p, p माइनस माइनस प्लस, प्लस p कति आइहाल्छ, 2pe। बुझ्नु भएको, यसलाई त्यो फर्मुलाले पनि हामी गर्न सक्छौं। कसरी, चेन्ज इन पोटेन्शियल इनर्जी भन्नुको मतलब p cos थीटा 1 माइनस cos थीटा 2। त p त केही दिए छैन, e पनि दिए छैन। थीटा 1 पहिला कति थियो, cos 0 डिग्री, पछि कति भयो, cos 180 डिग्री। p cos 0 भन्नुको मतलब 1, cos 180 भन्नुको मतलब -1, -1। p माइनस माइनस प्लस 2 भइहाल्छ, त यो 2p। हाम्रो करेक्ट अप्सन के यो हुन जान्छ। बुझ्नु भयो, ल हेर्नुहोस् त। अब अर्को क्वेशन तिर जाऊँ। एउटा अर्को क्वेशन, त्यसपछि हामी अलि अगाडि बढ्छौं। An electric dipole has the magnitude of its charge as q and its dipole moment is p. It is placed in a uniform electric field E if its
dipole moment is along the direction of the field on it and its potential energy are respectively. ऑप्शन दिया છે કે 2QE and minimum. ऑप्शन बी दिया છે QE and minimum. ऑप्शन सी दिया છે 0 and minimum. ऑप्शन डी दिया છે Q.E and maximum. बुझ्नु भयो यो क्वेशनलाई पढौं. इलेक्ट्रिक डाइपोल हैज अ मैग्निट्यूड अफ चार्ज Q. एउटा डाइपोल छ, एउटा डाइपोल जहिले पनि यता माइनस यता प्लस हाल्ने, जसको मैग्निट्यूड चार्ज के माइनस Q र प्लस Q छ. थाहा छ माइनस Q प्लस Q. डाइपोल भनेको डाइ भनेको 2, पोल भनेको पावर स्ट्रेन. हैज यूज डाइपोल मोमेन्ट P. डाइपोल मोमेन्ट जहिले पनि माइनसबाट प्लसमा जान्छ. डाइपोल मोमेन्ट P छ. इट इज प्लेस्ड इन अ यूनिफॉर्म इलेक्ट्रिक फील्ड. अब यसलाई नि यूनिफॉर्म इलेक्ट्रिक फील्ड ई मा हाल्दियो भने यसलाई के इलेक्ट्रिक फील्ड को भित्र हाल्दियो. इफ इट्स डाइपोल मोमेन्ट इज along द डाइरेक्सन अफ इलेक्ट्रिक फील्ड. अब डाइपोल मोमेन्ट यसरी छ, इलेक्ट्रिक फील्ड को डाइरेक्सन मा नै डाइपोल छ भने is dipole of the electric. Sorry, म यहाँ केही क्वेशनले मिस गरिरहेको छु. net force in the direction of electric field, its potential energy and हैन यहाँ क्वेशनमा मिस छ on it and its force and potential energy. हाँ अब भयो, यहाँले के मिस भयो. मैक्सिमम. अब बताऊ डाइपोल को फोर्स टोटल कति हुन्छ. हामीले मैले सुरुमै भन्ने थियो डाइपोल को जहिले पनि एफ नेट 0 हुन्छ. किन कसरी म तपाईले बताउँछु. यो यतातिर क्यूवी फोर्स लाग्छ, यो यतातिर क्यूवी फोर्स लाग्छ, दुवै कटिहाल्छ. एफ नेट त हाम्रो जहिले पनि 0 हुन्छ. अब पोटेन्शियल एनर्जी यो स्टेबल कन्डिसनमा छ कि अनस्टेबल कन्डिसनमा छ. स्टेबल कन्डिसनमा छ. हेर्नु माइनस यता प्लस यता. डाइपोल मोमेन्ट इलेक्ट्रिक फील्ड को डाइरेक्सनमा हुन्छ भने त्यो स्टेबल कन्डिसन. स्टेबल कन्डिसनमा पोटेन्शियल एनर्जी हाम्रो कति हुन्छ माइनस पी कॉस थीटा. माइनस पी थीटा भनेको 0, कॉस 0 हो अन्त माइनस पी कस्तो मिनिमम भ्यालु हो. अनि फोर्स नेट कति आयो 0 आयो. त हाम्रो यो अप्सन करेक्ट हुन जान्छ. बुझ्नु भयो. ल अब हामी अगाडि बढौं. अब हाम्रो अर्को टपिक, लास्ट टपिक, इलेक्ट्रिक पोटेंशियल ड्यू टू अ डाइपोल. एउटा डाइपोलमा म तपाईले के याद गराइदिउ, माइनस यता छ प्लस यता छ. एउटा डाइपोलमा कतिवटा रिजन हेर्न पाइन्छ, दुईटा. एउटा यो अनि एउटा यसको मिड पोइन्टबाट जान्छ. मिड पोइन्टबाट दुईटा लाइन पास हुन्छ. यसलाई भनिन्छ एक्सियल लाइन. यसलाई के भनिन्छ इक्विटोरियल लाइन. यो एक्सियल लाइन भयो अनि यो इक्विटोरियल लाइन भयो. त हामीले त इलेक्ट्रिक फिल्ड दुवैमा नै हेर्नु पर्यो. इलेक्ट्रिक फिल्ड भन्दैछु इलेक्ट्रिक पोटेन्शियल हामी दुवैमा हेर्छौं पालापाली.
इलेक्ट्रिक पोटेंशियल ड्यू टू डाइपोल पहिलो हाम्रो के एट एक्सियल पोइन्ट हामी एउटा डाइपोल बनाऊ माइनस यता प्लस यतातिर यो दुवैको बीचको सेपरेसन कति हुन्छ 2a हुन्छ यो यसको मिड पोइन्ट भयो मिड पोइन्टबाट कति यो a भयो यो पनि कति छ a छ एक्सियल लाइन भन्यो एक्सियल लाइनमा कुनै पनि पोइन्टले एक्सियल पोइन्ट भनिन्छ भने यो हाम्रो एक्सियल लाइन हो माना पोइन्ट p यहाँ हेर्छु त यो के भयो एक्सियल पोइन्ट भयो लाइनमा कुन एक्सियल लाइनमा कुनै पनि पोइन्टलाई एक्सियल पोइन्ट भनिन्छ यो कति डिस्टेन्स जहिले पनि मिड पोइन्टबाट मेजर गर्ने यो x दूरीमा छ यो बुझ्नु x दूरीमा छ बुझ्यो ल अब पोटेन्शियल एट v पोटेन्शियललाई जहिले पनि v ले डिनोट गरिन्छ अनि पोटेन्शियल एनर्जीलाई u ले डिनोट गरिन्छ बुझ्नु भएको ल पोटेन्शियल एट p नेट पोटेन्शियल एट p कसरी लेख्ने यो q छ यो प्लस को q हो यो माइनस को q हो एउटा v प्लस a ले लगाइएको पोटेन्शियल अनि प्लस a ले लगाइएको पोटेन्शियल यो v माइनस किन यो माइनस चार्ज लगाइएको पोटेन्शियल यो v प्लस किन a ले लगाइएको पोटेन्शियल यो दुवैले त पोटेन्शियल यहाँ लगाउँछ यो दुवैको पोटेन्शियल एड गर्नु परेन पोटेन्शियल के हो स्केलर क्वान्टिटी डाइरेक्ट हामी एड गर्न सक्छौं एले पनि यहाँ पोटेन्शियल लगाइरहेछ एले पनि यहाँ पोटेन्शियल लगाइरहेछ दुवैले एड गर्दिने त नेट हामीले यहाँ पाइहाल्छ v प्लस कति हुन्छ हामीले थाहा छ के q बाइ दुवैको बीचको डिस्टेन्स यो पुरै x हो यो यति हो त यो यति कति भइहाल्छ x माइनस a यो यति कति भइहाल्छ x माइनस a त यो x माइनस a भयो अब v माइनस भन्नुको मतलब के q माइनस साइनले कन्सिडर गर्ने किनभने पोटेन्शियलमा साइनले धेरै असर पार्छ यो माइनस q बाइ यो यहाँसम्म यहाँ x त यो x प्लस a भइहाल्छ x प्लस a त भन्नुको मतलब माइनस kq बाइ x प्लस a यहाँ हाल्दिने भ्यालुहरु कति हुन्छ kq बाइ x माइनस a प्लस kq बाइ x प्लस a यो विथ अ माइनस साइन यसलाई सोल्भ गरौँ kq बाइ x माइनस a यो माइनस यता गइहाल्छ kq बाइ x प्लस a kq कमन लिइहाल्ने kq कमन 1 बाइ x माइनस a माइनस 1 बाइ x प्लस a बुझ्नु भएको ल यसलाई अलि यता गरौँ एलसीएम लियो x माइनस a x प्लस a माइनस बाई x माइनस a x प्लस a ब्रेक कर देने kq बाई x प्लस a साइन चेंज होल स्क्वायर a प्लस b a माइनस b x x कैंसिल भयो kq इंटू 2a x स्क्वायर माइनस a स्क्वायर q इंटू 2a भनेको मतलब p kp बाई x स्क्वायर माइनस a स्क्वायर यो के भयो हाम्रो नेट पोटेंशियल एट v नेट पोटेंशियल एट p नेट पोटेंशियल एट p हाँ नेट पोटेंशियल एट p यो हाम्रो भयो अब यसमा के स्पेशल केस यो एट p छ नि यो धेरै टाढा छ a भन्दा इट मीन्स स्पेशल केस अब यो त थाहा भयो kp बाइ x स्क्वायर माइनस a स्क्वायर आयो इलेक्ट्रिक पोटेंशियल यो पोइन्टमा ल अब स्पेशल केस गरौँ स्पेशल केस when x is much greater than a यो जस्तै यो 1 सेन्टिमिटर छ नि त यो भइहाल्छ 1 किलोमिटर यतिको डिस्टेन्समा x छ भने कि यो सर्ट डाइपोलको केस भएन यो माना पोइन्ट यहाँ चाहिँ यहाँबाट हेर्दाखेरि यो अलि सानो हेर्छ नि यहाँबाट हेर्दाखेरि सानो हेर्छ हो त्यही केसमा त हामी के लेख्न सक्छौं हामीले के थाहा छ हामीले फर्मुला v नेट भनेको kp बाइ x स्क्वायर माइनस a स्क्वायर हामीले यो फर्मुला थाहा छ कि हामी x स्क्वायर माइनस a स्क्वायर लाई नियरली इक्वल टु x भाइ समुद्रबाट एक बाल्टिन पानी निकालिन्छौ भने केही असर हुन्छ हुँदैन त्यही x स्क्वायर बाट a
1 किलोमिटरबाट 1 सेन्टिमिटर घटाइदियो भने के डिफरेन्स हुन्छ धेरै माइन्युटली हुन्छ। त्यसले ग्राफमा प्लट गर्दाखेरि नि असर चेन्ज नै हेर्दैन, त्यस्तैले एक्स स्क्वायर लेख्न मिल्छ। त भन्ने भी नेट के भइहाल्छ केपी बाई एक्स स्क्वायर। यो भयो हाम्रो डाइपोल। यो के हो कन्डिसन हो, यो सर्ट डाइपोलको केस हो। सर्ट डाइपोल भयो कि भएन, यो यस्तै छ, यो यग धेरै टाढा गइहाल्छ भने यो के सानो हेर्न सक्दैन, यो सानो हेर्छ नि एकदमै छोटो, यो धेरै ठुलो गइहाल्छ भने मान हामी डाँडाबाट माउन्ट एभरेस्टबाट तल कुनै बिल्डिङले हेर्छौँ भने कति सानो हेर्छ बिल्डिङ, के वास्तवमा त्यो बिल्डिङ सानो हुन्छ हुँदैन, हाम्रो डिस्टेन्स धेरै छ त्यहाँ भन्दा, त्यसैले हामीले त्यो सानो हेर्छ। त्यस्तै सर्ट डाइपोल त्यस्तै भनेको, यग धेरै यो पोइन्ट धेरै उता गयो भने यो डाइपोल छोटो हेर्न थाल्छ। बुझ्नु भएको ल। एक्सियल मा यतिकै हो। अब इक्विटोरियलमा एक्सियल भयो, अब इक्विटोरियलमा किनभने दुईटा हामीसँग डाइपोलमा हुन्छ, एउटा एक्सियल र एउटा इक्विटोरियल। अब इक्विटोरियल पोइन्टमा हाम्रो एउटा डाइपोल छ माइनस यता प्लस यता, यो डाइपोलको सेन्टर भयो, यो ए हुन्छ, यो पनि ए हुन्छ। हामीलाई यो पोइन्टमा हेर्नु छ पी पोइन्टमा, यसको दूरी यहाँ भन्दा कति छ एक्स दूरीमा छ, एक्स दूरीमा छ। बुझ्नु भएको बुझ्नु भने यसले यसमा पोटेन्शियल लगाउँछ, केही डिस्टेन्स त होला यसको, के लेख्न मिल्छ रुट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर, एक्स स्क्वायर प्लस ए। किन यो राइट एंगल बन्दैछ, एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर, त एच इज इक्वल टू रुट अंडर पी स्क्वायर प्लस बी स्क्वायर। त्यस्तै यहाँ यो पनि त्यस्तै हुन्छ, रुट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर। भी नेट एट पी हामी गर्छौं भने के हुन्छ भी माइनस क्यू अनि प्लस क्यू, भी माइनस प्लस लगाइएको र भी माइनस, एउटा यो चार्ज लगाइएको पोटेन्शियल अनि एउटा यो चार्ज लगाएको पोटेन्शियल। यो चार्ज लगाइएको पोटेन्शियल लेखम भी प्लस कति हुन्छ के क्यू बाई डिस्टेन्स, डिस्टेन्स कति छ एक्स स्क्वायर प्लस ए स्क्वायर। यो अब यसको यसले लगाइएको पोटेन्शियल भी माइनस भनेको के माइनस क्यू बाई रुट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर, विथ माइनस बाहिर आइहाल्छ के क्यू बाई रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर। यो दुवै भ्यालु हाल्देऊ, प्लस भ्यालु यहाँ आयो के क्यू बाई एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस के क्यू बाई रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर, जीरो हो। इक्विटोरियल लाइनमा कहीं पनि हामीले इलेक्ट्रिक पोटेन्शियल निकाल्छौं न डाइपोलले, त्यहाँ जीरो आउँछ। यसको मतलब यहाँ पनि जीरो हो, सेन्टरमा त हामीले निकालेको थियो जीरो हुन्छ इलेक्ट्रिक पोटेन्शियल, यहाँ पनि जीरो, यहाँ पनि जीरो, यो कहीं पनि हामी हेर्दाखेरि जीरो आउँछ। कहीं पनि हामी हेर्छौं भने यो लाइनमा हाम्रो इलेक्ट्रिक पोटेन्शियल हामीलाई जीरो आउन जान्छ। अब म तपाईहरुसँग के एउटा नलेज शेयर गर्न चाहन्छु, कतिपयलाई नराम्रो लाग्छ होला तर म शेयर गर्छु। ल म यसको लागि यो बोर्डको प्रयोग गर्छु, यो बोर्डको प्रयोग। भाइ हेर त यहाँ एउटा माइनस छ अनि यहाँ प्लस छ, एउटा यो एक्सियल लाइन भयो इक्विटोरियल लाइन भयो। हामीले एक्सियलको केसमा के हामीले पढेको सर्ट डाइपोलको केसमा केपी बाई एक्स स्क्वायर अनि इक्विटोरियलमा जीरो जीरो। के हामी यहाँ कस लगाइदिउँ आफ्नो मनले हेर त यहाँ कस त जीरो छ, डाइपोल मोमेन्ट अनि इलेक्ट्रिक फिल्डको एंगल यहाँ कस जीरो छ भने हाम्रो यहाँ के फर्मुला आयो केपी बाई एक्स स्क्वायर त्यही आयो। यहाँ कस 90 छ भने के कस 90 मा जीरो, त हामीले आफूले मान हामीले कुनै यो पोइन्टमा सोधिदियो भने एक्सियलको त हामीले थाहा छ, इक्विटोरियल यो पोइन्टमा त के त्यहाँ त थाहा हुँदैन, त्यसैले कस लगाइदिन यहाँ आफ्नो मनले। म पढे नि त मैले स्टडी गरे त मैले आफ्नो मनले, कुनै पनि बुकमा दिएको मिल्दैन, मैले आफ्नो मनले बनाएको हो, डाइरेक्ट कस लगाइदिने। जस्तै यो हामीले के थाहा छ भी एक्सियलमा सर्ट डाइपोलको लागि एक्स स्क्वायर, त्यसमा आफ्नो मनले कस लगाइदिने। कस
इक्वेटोरियल को केस में यो भी फर्मुलै हो, यो एक्सियल इक्वेटोरियल एउटा लाइनमा फर्मुलै हो। अब इक्वेटोरियल को केसमा भनिदिन्छ भने यो त यहाँ आइहाल्छ cos थीटा, डाइपोल मोमेन्ट र इलेक्ट्रिक फिल्ड को बीचमा कति डिग्री एंगल बन्यो 90 डिग्री, त cos 90 भनेको 0 आफै 0 भइहाल्यो। किन यो cos लगाइकिन सो त कुनै यो पोइन्टमा सोधिदियो भने एट एनी पोइन्ट यहाँ त अप्ठ्यारो हुन्छ, त्यसैले मैले cos लगाएको। बुझ्नु भएको? ल अब एउटा 1 मिनट को टपिक एउटा डिस्कसन गरौँ। डाइपोल को आज पूरा रामलीला हामी सकाइदिन्छौँ। इक्विपोटेंशियल सरफेस फर अ डाइपोल, इक्विपोटेंशियल सरफेस फर ए डाइपोल एउटा केमा कुरा याद राख्नु होला, यसलाई नोटमा लेख्नु होला। हामीलाई के थाहा छ, लाइक चार्ज के गर्छ, रिपेल गर्छ, अनि अनलाइक चार्ज के गर्छ, एट्र्याक्ट गर्छ। लाइक चार्ज रिपेल गर्छ, अनलाइक चार्ज एट्र्याक्ट गर्छ। तर नि लाइक चार्ज रिपेल गर्छ भने त्यसको मतलब ईपीएस एट्र्याक्ट हुन्छ। ईपीएस भनेको इक्विपोटेंशियल सरफेस एट्र्याक्ट हुन्छ। अनि अनलाइक चार्ज एट्र्याक्ट गर्छ भने यसको मतलब इक्विपोटेंशियल सरफेस रिपेल गर्छ। यो मैले आफूले बनाएको हो, यो कुनै बुकमा लेखेको कुरा हुँदैन। मेरो गुरु मलाई पढाउनु भएको थियो, उहाँले मलाई सरी आफूले भनेको, क्षमा गरिदिनु होला गुरु, मेरो गुरुले मलाई पढाउनु भएको नि, त उहाँले मलाई सिकाउनु भएको थियो। कसरी म तपाईले बताउँछु। लाइक चार्ज रिपेल भन्नुको मतलब एउटा प्लस छ, अर्को प्लस छ, यिनीहरु के गर्छ, रिपेल गर्छ भने यिनीहरुको ईपीएस एट्र्याक्ट गर्छ। माने यसको ईपीएस यस्तो बन्छ। हेर त, एट्र्याक्ट ईपीएस एट्र्याक्ट जस्तो लागिरहेछ कि लागिरहेको छैन? हेर त, यो त एक्चुअली में यस्तो सर्कल हुनु पर्यो, त्यो अलि यता झुके जस्तो छ कि छैन दुबईको? हो, दुबईको ईपीएस एट्र्याक्ट गरिरहेछ। अब अनलाइक चार्ज एउटा माइनस, एउटा अनलाइक चार्ज के गर्छ, एट्र्याक्ट गर्छ, त यिनीहरुको ईपीएस के रिपेल गर्छ। हेर्नु त, सरी अलि बनेन, म राम्ररी बताउँछु। लाइक चार्ज को त बुझ्नु भयो। अब अनलाइक चार्ज को यता माइनस यता प्लस। अनलाइक चार्ज के गर्छ, एट्र्याक्ट गर्छ, त यिनीहरुको ईपीएस के गर्छ, रिपेल गर्छ। हेर्नु त, यो सर्कल हुनु चाहिए, तर हेर्नु त यसको बडी पोर्सन यता छ, बडी यता के ईपीएस रिपेल भइरहेछ। बुझ्नु भएको? लाइक चार्ज एट्र्याक्ट गर्छ भने ईपीएस रिपेल गर्छ, अनलाइक चार्ज रिपेल गर्छ भने ईपीएस एट्र्याक्ट गर्छ। बुझ्नु भएको? लहस आजको लागि यतिकै। तपाईहरु पनि पढ्दै राख्नु। क्लास राम्रो लाग्यो भने लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्नु होला। बुझ्नु भएको? ल, धन्यवाद भाइ बहिनीहरु।